So yesterday we have studied some of the basic points of the frog circulatory system that consists of blood, heart, and vessels. And on the topic of vessels, transportation way, that is artery and vein. Okay, artery carries oxygenated blood always away from the heart towards different organ. Okay, हिजोको अलिकति बिर्सेर अलिकति यो पोइन्टलाई चाहिँ थोरै रिभाइज गर्नुपर्छ, मतलब that should be explained well. Artery always carries oxygenated blood except for pulmonary artery. एक लाइनमा vein always carries deoxygenated blood except for pulmonary vein, that vein associated with lungs, and that artery associated with lungs, okay, that is exception. All other arteries carry oxygenated blood and away from the heart towards different organ. लाने चाहिँ artery नै हो. हिजो अलिकति त्यहाँनिर oxygenated र deoxygenated भन्नुपर्ने ठाउँमा अर्कै भएको छ, त्यसलाई काटेर के भन्नुपर्छ भने artery always carries oxygenated blood and always takes blood from to the different organs, away from the heart to the different organs, and back लिएर आउने काम, मुटुमा लिएर आउने काम चाहिँ vein ले गर्छ. It carries deoxygenated blood, that means the blood that contains carbon dioxide. But यहाँ चाहिँ अलिकति डिफरेन्स चाहिँ के भन्दाखेरि exceptional is pulmonary artery that carries deoxygenated blood, and exception is here pulmonary vein that carries oxygenated blood, not the direction, but the composition of blood मा चाहिँ difference हुन्छ, exception हुन्छ, direction मा हैन है. That is clear. Okay, and pulmonary artery and veins vice versa भनेको यही हो. भनेको in terms of pureness and or the presence of oxygen and carbon dioxide, exception is there in artery and vein that associated with lungs, but not the direction. Okay, star is there. Capillaries, branches entering organ and cell. सिंगै artery or vein गएर organ मा enter गर्न सक्दैन. जुन चाहिँ मसिनो parts branchहरू enter गर्छ, that is known as capillaries. Okay, capillaries नै हो gas exchange र हरेक कुरा exchange गर्ने चाहिँ यिनीहरू नै हो. Okay, now अरु त गरिसकेको छ हामीले हिजो. Okay, now heart consists of mostly two parts भनौं, upper part and lower part. Upper part of heart of frog consists of two auricles. The auricles चाहिँ दुईपट्टि डिवाइड भएको छ, लेफ्ट र राइटमा, that receive blood left from lungs. अहिले हेरौँ हामी डिटेलमा. लेफ्ट लङ्सले चाहिँ ब्लड कहाँबाट रिसिभ गर्छ, लङ्सबाट. ओके, राइट थ्रु द साइनस भेनसस. राइटमा चाहिँ यहाँ भनेको छ, यहाँ भनेको छैन भने पनि राइट हार्ट चाहिँ खास चाहिँ डिअक्सिजनेटेडको जग्गा हो, अनि लेफ्ट चाहिँ अक्सिजनेटेड ब्लडको जग्गा हो. ओके, राइट र लेफ्ट पार्ट त्यसरी छुट्टिएको छ. तर मिक्सिङ भएकोले गर्दा तल भेन्ट्रिकल चाहिँ एउटा मात्रै भएकोले गर्दाखेरि चाहिँ अलिकति फङ्सन डिफरेन्ट छ. जब ह्युमनको हामीले स्टडी गर्छ त्यति बेला टक्कै छुटिन्छ. अक्सिजनेटेड ब्लड लेफ्टपट्टि र डिअक्सिजनेटेड ब्लड राइटपट्टि. ओके, एन्ड यो अरिकलको केसमा चाहिँ त्यही हुन्छ. इन केस अफ अरिकल, किनभने अरिकल त दुईटा छ नि त, लेफ्ट र राइट छ. लेफ्ट रिसिभ्स oxygenated blood, okay, and right receives deoxygenated blood. And ventricle एउटा मात्रै भएकोले गर्दा some केस सम्ममा मिक्स हुँदैन ब्लड भनेको छ. दुईटा भ्यू छ त्यसमा पनि, ओल्ड भ्यू र मोडर्न भ्यू छ है. त्यसमा अलिकति केही हदसम्म चाहिँ भेन्ट्रिकलमा पनि मिक्स हुँदैन भनेर भनेको छ. तर त्यो कुरा चाहिँ केले चाहिँ विथड्र गर्छ भने त्यसले चाहिँ केले चाहिँ हैन मिक्स हुन्छ भन्ने चाहिँ गर्छ भने जुन चाहिँ च्याम्बर छ अरिकलबाट भेन्ट्रिकल जाने इंटर अरिकुलर भेन्ट्रिकुलर च्याम्बर अथवा त्यसलाई के पनि भन्छ भने कोरोनरी सल्कस पनि भन्छ त्यसलाई, जानेर त्यो पार्टिसन छ, पार्टिसनबाट छिर्ने चाहिँ एउटै दुलो छ
अपर्चर इज सेम त्यो अपर्चर सेम भएपछि भाल्भले अलिअलि गार्ड गरेको भरमा ब्लड मिक्स हुँदैन होला भन्नु अलिक सकिँदैन र पनि अब केही हदसम्म चाहिँ मिक्स हुँदैन भनेर भनेको छ है सो ventricle receives which is single chamber that supply it receives blood from left and right auricle left र right auricle बाट आको जुन चाहिँ ब्लड छ ventricle रिसिभ गरेर कसलाई पठाउँछ supply blood through truncus arteriosus ट्रङ्कस आर्टेरियस भन्ने एउटा च्याम्बर छ अर्को छ साइनस भेनिसस भन्ने खासमा हार्ट चाहिँ तीन च्याम्बर हो तर दुईटा अझै एक्स्ट्रा च्याम्बर लाइक स्ट्रक्चर पनि छ जुन चाहिँ आर्टरी र भेनले बनाएको हो खासमा त्यो चाहिँ भेनले बनाएको छ साइनस भेनिसस अर्को छ आर्टरीले बनाएको छ ट्रङ्कस आर्टेरियस त्यो हामी हेर्छौँ ओके नाउ ब्लड circulatory system of frog consists of blood, blood vessels, and heart. Okay, and blood of frog consists of serum, that is liquid part, non-living part, almost 75 to 80% अथवा 85% सम्ममै liquid portion छ त्यसले चाहिँ media provide गर्छ it provides a media for floating this cell blood cells in the media किन बग्नु यो blood cell हरु भन्दाखेरि liquid media छ excuse me that is known as plasma छ त्यसपछि छ WBC RBC and platelets same okay human blood without तर के छ भन्दाखेरि चाहिँ platelets nucleated छ RBC पनि nucleated छ frog को चाहिँ human को चाहिँ mature RBC and mature platelets are enucleated that means non-nucleated difference lies there okay plasma forms nearly two-third part of the blood भनेको 75% नै हामीले गर्नु सक्छ प्लाज्मा लाई 90% water के छ प्लाज्मा मा this is important 90% water okay and which mineral salt absorb food sugar यसलाई organic र inorganic waste products अथवा organic and inorganic materials भनेको छ भन्दाखेरि चाहिँ inorganic mineral salt okay अनि organic चाहिँ सुगरहरु भयो protein excretory wastes okay secretions hormone and other soluble substance are dissolved okay plasma मा त्यति छ भन्दैछ now corpuscles means cells corpuscles means round structure okay rounded एउटा कुनै पनि enclosed structure or cell corpuscle means nothing cell blood cells or corpuscles are mainly of three kinds that is erythrocyte RBC ला erythrocyte पनि भन्छ shape oval flattened nucleated biconvex biconvex भनेको यस्तो concave यतापट्टि फर्केको convex okay convex mirror you know nucleated it contains nucleus the difference between frogs RBC and human RBC they bear respiratory pigment hemoglobin same pigment is present in both the human and frog leukocytes now WBC is also known as leukocytes colorless blood cells okay RBC red from the name you can assume erythrocytes red blood cell leukocytes colorless or white blood cells they are colorless nucleated and mostly amoeboid cells amoeboid means they do not have proper shape it is at least of 5 types okay types यहाँ देखो छ the WBC of frog are lymphocytes monocytes and granulocytes पाँच वटा सबै एकैचोटी दिएको छैन यहाँ lymphocyte monocyte र granulocyte हामी बिस्तारै पढ्छ हेर्दै जानु types of WBC okay and its main function of WBC is to phagocytosis its function is phagocyte that means kill the foreign materials coming to the blood जो germs हरु आउँछ भित्र ब्लड मा त्यसलाई मार्ने काम WBC ले गर्छ they are the defense cells okay security cells of any or we are concerned with the frog here so frog को डिफेन्स चाहिँ कसले गर्छ भन्दाखेरि कुनै जर्म्सहरु एक्सटर्नल पार्टिकल्सहरु आयो भने that is done by WBC granulocytes
maybe neutrophilic, यो चाहिँ on the basis of staining property. त्यो कसरी stain गर्छ भन्दा neutral stain, eosinophilic or basophilic. त्यो बिस्तारै हेर्छ इओसिन भन्ने स्टेनहरु लिन्छ लिँदैन, बेसिक स्टेनहरु लिन्छ लिँदैन भनेर यिनीहरुलाई ग्रानुलोसाइट्स भनेको छ। ग्रानुलोसाइट्स भनेको ग्रान्युल, यो बिस्तारै पढ्नु हैन है। हेमोग्लोबिन इज अ येलो रेड आइरन कन्टेनिङ प्रोटिन, र ब्लडमा भएको जुन चाहिँ हेमोग्लोबिन छ आरबीसी मा भएको, हेम मिन्स आइरन, ग्लोबिन मिन्स प्रोटिन। प्रोटिन हामीले जुन चाहिँ उसमा पढ्यो बायो पढ्यो पहिला सुरुमा फर्स्ट के पढ्यो फर्स्ट च्याप्टर के बायोमोलिक्युल मा प्रोटिन पढेको छ। प्रोटिन वान अफ द टाइप अफ प्रोटिन having tetrahedral tertiary structure is hemoglobin. हेम र यता आइरन र ग्लोबिन प्रोटिनले बनेको जुन चाहिँ प्रोटिन छ that is hemoglobin, red color, that serves as to carry oxygen in chemical combination to tissues. oxygen बोकेर चारपट्टि लाने र कार्बन डाइअक्साइड बोकेर ल्याएर डिफ्युज गर्ने काम हेमोग्लोबिनले गर्छ। Now thrombocytes are platelets. Blood of the frog consists of, first of all, you should remember that blood vascular system of frog consists of blood, vessel and heart. Okay, and blood of frog consists of 75% serum or plasma. Serum पनि भन्छ त्यसलाई, plasma जहाँ चाहिँ non living, plasma चाहिँ non living हो, where organic and inorganic material are dispersed, as well as the blood cells are dispersed for the flow. Okay, and there are three types of cells: blood cells, corpuscles, that is RBC, WBC, and thrombocytes, or they are also known as platelets. Small nucleated spindle cells, spindle sept, यता दुईपट्टि चुच्चो भएको spindle sept. Okay, they play an important role in coagulation, that is blood coagulation. हाम्रो जुन चाहिँ नसा काट्छ अथवा कुनै ठाउँ काट्यो भने बाहिर निस्केपछि ब्लड जम्छ, त्यो काम चाहिँ जमाउने काम चाहिँ, जमेन भने चाहिँ गएकै हुन्छ ब्लड, बाहिर निस्केको हुन्छ, ब्लड लस हुन्छ। र त्यो प्रोसेसलाई जमाउने काम चाहिँ कसले गर्छ? प्लेटलेट्सले। प्लेटलेट्समा के हुन्छ भन्दाखेरि रिलिज एन्जाइम थ्रोम्बिन, okay, enzyme thrombocytes, thrombin, it changes soluble fibrinogen of blood plasma into insoluble fibrin. र जुन चाहिँ soluble fibrinogen भन्ने प्रोटिन हुन्छ ब्लड प्लाज्मामा सल्युबल भइरहेको, त्यसलाई चाहिँ बाहिर निकालेर इन्सoluble बनाइदिन्छ। इन्सoluble भएपछि जामेपछि बन्द भयो बाटो। Okay, it is produced, blood cells are produced in bone marrow, हाम्रो हड्डीभित्र जुन चाहिँ मासी छ, that produces blood, and spleen also, spleen पनि छ। Okay, the latter also destroys the worn out cells. The spleen ले चाहिँ बनाउनु मात्रै हैन, जस्तो लाइफ साइकल खतम भएको सेलहरु कहाँ जान्छ त भन्दाखेरि spleen ले destroy पनि गर्छ, साइकल गर्छ, cyclic, in the cyclic manner. Now lymphatic system पनि छ यसको। Lymph is also a kind of fluid that consists of vessel, ducts and glands. Okay, vessel, lymph arts, lymph spaces and spleen. After completion of blood vascular system complete गरिसकेपछि यो lymphatic system पनि पढ्नुपर्छ। Now frogs heart structure and physiology कस्तो छ मुटु? Muscular, okay, it is composed of cardiac muscle, okay, central pumping station, pump गर्ने station, central बीचमा, यो हार्ट छैन भने circulatory system राम्रो चल्दैन। It drives blood through the closed circulatory system through the vessels. External feature, heart lies mid-ventrally inside the anterior trunk region. Pharyngeal region भन्छ, माथि thoracic cavity मा बसेको हुन्छ, खासमा चाहिँ thorax हाम्रो जुन चाहिँ यो माथिको रिजन छ त्यहाँनेर फ्रग को चाहिँ माथि देख्यो तिमीले, अहिले पनि फेरि हेरौँला। Heart lies mid-ventrally, बिचमा, inside the anterior trunk region. It is protected by pectoral girdle.
पेक्टोरल गिर्डल भनेको that is ribs अथवा करङहरूले हाम्रो केसमा भने चाहिँ it is reddish in color, it is somewhat conical or triangular in shape. Heart, you know everybody, heart को नक्सा बनाएकै छ होला, देखेको पनि छ everywhere heart. Okay, it has broad base which is directed anteriorly and narrow apex posteriorly. माथि चाहिँ अलिक ठुलो, मुनि posterior पछाडी चाहिँ, अगाडि ठुलो. Okay, फिजिएको दुई पार्ट र पछाडी टेपर अलिकति V shape मा गएको. Pericardium, the covering of heart. There is the covering which protects the heart from external shocks. Not only that, pericardial space हुन्छ त्यहाँ भित्र हार्ट मसल्स, त्यसपछि बाहिर पेरिकार्डियम र बीचमा चाहिँ पेरिकार्डियल फ्लुइड हुन्छ. That protects the heart of the frog against external shock. बाहिरबाट केही धक्का सक्का लाग्यो भने भित्रको मुटुलाई बचाइराख्ने काम इन्भोलन्टरी मसल छ मुटुमा, त्यसलाई बचाइराख्ने काम चाहिँ पेरिकार्डियल फ्लुइडले गर्छ. पेरिकार्डियम इज द कभरिङ अफ द हार्ट. टू लेयर sac, thin, transparent. Okay, outer layer parietal pericardium and inner layer is known as visceral pericardium. Okay, visceral pericardium closely invests the heart. Visceral ले चाहिँ एकदमै प्याक गरेर राखेको हुन्छ, नजिकै गर्छ अथवा टाइटली प्याक गरेर राखेको हुन्छ. Now let's see the chamber of the heart. Okay, heart is three chambered in case of frog. Okay, it is made up of two atria, auricular atria पनि भन्छ है, atria. Okay, दुईटा atria, auricles, left and right and left. It is dark colored and lies anteriorly. र सुरुमै बेसलहरु पुगेर चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ auricle, पहिला ventricle जाँदैन. Auricle passage दिएपछि मात्रै ventricle मा blood जान्छ. फर्स्ट मा आउने चाहिँ कहाँ हो, auricle. There are two auricles, left and right and left. Okay, one ventricle, it is pink color, conical and lies posteriorly. यो चाहिँ के छ भने auricle र ventricle मा पनि wall को thickening मा different छ, shape size मा different छ, function totally different. Okay, let's say a very faint longitudinal interauricular group demarcates the two auricle externally. र बाहिरबाट interauricular group भनेको चाहिँ अथवा एउटा पार्टिसन जस्तो छ, त्यसले चाहिँ दुईटालाई छुट्याउँछ. However, a narrow transverse auricular ventricular group or coronary sulcus, यो coronary sulcus भनेको चाहिँ auricle र ventricle छुट्याउने ठाउँलाई interauricular ventricular group, ट्रान्सभर्स भनेको तेर्सो, किनभने अरिकल माथि छ दुईटा, मुनि भेन्ट्रिकल छ र यिनीलाई छुटाउनको लागि तेर्सो सेप्टम छ. That septum is known as coronary sulcus, or you can say interauricular ventricular septum. Okay. Two additional chambers are present in the heart of the frog, that is sinus venosus and truncus arteriosus. यसरी हेर्दाखेरि तीन च्याम्बर हो, मुटु तीन च्याम्बर नै हो, तर यसो हेर्दाखेरि पांच च्याम्बर जस्तो देख्छ. भन्नुको मतलब दुईटा अरिकल, एउटा भेन्ट्रिकल र अझै दुईटा डोर्सल पट्टि, साइनस भेनसस र वेन्ट्रल साइड अफ द हार्ट, ट्रंकस आर्टेरियस भन्ने छ दुईटा. यो दुईटा मजाले बुझ्नुपर्छ, अरु त तिमीले बुझेकै छ पहिला पनि. Okay, this is nothing. Sinus venosus is nothing. It is dark colored, thin walled and triangular chamber. It is attached dorsally to heart. माथिपट्टिबाट डोर्सलबाट यदि हामीले भ्यागुतालाई यसरी भ्यागुता लिपिङ पोजिसनमा हेर्यो भने हार्ट यो भयो भने माथिबाट साइनस भेनसस छ, मुनिपट्टि यतापट्टि छ ट्रंकस आर्टेरियस. ओके, एक्सटर्नल एडिशनल च्याम्बर. च्याम्बर चाहिँ कसरी भएको बिस्तारै हेर्छ यहाँ छ. एभ्री एक्सप्लेनेसन इज हियर. ओके, ट्रंकस आर्टेरियस, ट्युबुलर च्याम्बर, ट्युब लाइक च्याम्बर, च्याम्बर त च्याम्बर तर ट्युब लाइक. साइनस भेनसस चाहिँ triangular type को छ, यो चाहिँ ट्युबुलर छ. That arises anteriorly from the right ventral side of the ventricle. Ventricle को right side पट्टिबाट, त्यो पनि ventral side बाट निस्केको छ. It immediately bifurcates anteriorly into two branches. र त्यो ट्रंकस आर्टेरियस चाहिँ अगाडि गएर अलिकति भेन्ट्रिकल बाट निस्क्यो, त्यसपछि अलिकति बल्ब अथवा च्याम्बर अथवा ट्युब जस्तो गयो, त्यसपछि माथि गएर दुईटा आर्टरीमा छुट्टिन्छ.
आर्टेरी हो त्यो अर्टा हुन्छ हाम्रोमा चाहिँ यिनीहरु दुईटा आर्टेरी भएर छुट्टिन्छ अनि एउटा आर्टेरी अगेन डिफरेन्शिएट इन्टु carotid systemic and pulmocutaneous arteries okay these are the branch of each arteries भन्नुको मतलब अहिले let's see here okay now see left auricle okay यो कतापट्टिबाट हेरेको छ भन्दाखेरि चाहिँ ट्रङ्कस आर्टेरियसिस यतापट्टि छ भनेपछि भेन्ट्रल साइड अफ द हार्ट के पछाडिपट्टि छ साइनस भेनेसस चाहिँ भेन्ट्रल साइड अफ द हार्ट भेन्ट्रल भनेपछि यता फर्केको छ भेगुटा हामीपट्टि फर्केको छ भेन्ट्रल सर्फेस ढाड डर्सल यता हामीपट्टि हेरेको भेन्ट्रल ओके भेन्ट्रल फर्किँदाखेरि हामी उता फर्किँदाखेरि लेफ्ट यो साइड पर्यो यहाँ ओके लेफ्ट अरिकल राइट अरिकल ओके यसरी त्यो सिधै यसरी भएको छैन यस्तो पाराले लेफ्ट राइट ओके सो लेफ्ट अरिकल राइट अरिकल एन्ड दिस इज सिंगल भेन्ट्रिकल कस्तो छ भन्दा यो चाहिँ अब ट्रङ्कस आर्टेरियसिस स्टार्ट्स फ्रम द राइट पार्ट अफ द भेन्ट्रिकल ओके यहाँबाट हुन्छ अझै राम्रो इमेज यतापट्टि छ होला लेट्स सी हियर ओके डर्सल पार्ट यति भ्याग उता उता फर्केको छ है ओके भ्यागुताको टाउको यतापट्टि छ माथिबाट हेर्दाखेरि चाहिँ दिस इज राइट अरिकल लेफ्ट अरिकल दे बोथ आर जोइन्ड टु द कमन भेन्ट्रिकल यो पछाडिको पिंक कलर अथवा रेड कलर चाहिँ अरिकल राइट अरिकल लेफ्ट भेन्ट्रिकल सिंगल ओके अनि त्यसको माथिबाट चाहिँ dorsal part of the heart contains this triangular chamber known as sinus venosus. Sinus venosus is the chamber formed by the veins. Superior vena cava, inferior vena cava भनेर हामीले पढ्छ superior भनेको माथिबाट आएको veins जुन चाहिँ blood vessel हरु यताबाट blood लिएर आउँछ deoxygenated blood हरु oxygenated blood जुन चाहिँ deoxygenated blood लिएर आउँछ oxygenated ल्याउँदैन यिनीहरुले okay from different parts of the body माथिको पार्टबाट यिनीहरुले लिएर आयो मुनिको पार्टबाट यसले लिएर आयो यो भेन चाहिँ ठुलो भएर ओके क्यापिलरीले ल्यायो क्यापिलरी ल्याएपछि भेन ल्यायो त्यो खनाउने ठाउँमा ठुलो हुनु पर्यो नि पाइप दैट इज नोन एज भेना कावा superior vena cava this is also superior means towards the anterior part of the body टाउको पट्टि superior खुट्टा पट्टि inferior okay and this is inferior vena cava यो तीनटा नै एकैचोटी जोइन भएर जुन चाहिँ च्याम्बर बनाउँछ किनभने आको ब्लड स्टोर गर्दै गर्नु पर्यो नि त यहाँ खाली नहुन सक्छ पम्प नगरिसकेको हुन सक्छ त्यसले गर्दा हल्का स्टोर पनि गर्छ यिनीहरुले बिफोर पोरिङ इट टु द राइट अरिकल यसले चाहिँ ब्लड कहाँ पोर गर्छ भन्दाखेरि राइट अरिकलमा किनभने इट हैज क्यारिड द ब्लड थ्रु all parts of the body which is deoxygenated blood is always poured in the right chamber of the heart that is auricle okay र यो चाहिँ साइनस भेनसस भनेको त्यही हो अब यहाँ चाहिँ ट्रङ्कस आर्टेरियसिस मात्रै देखाएको छ त्यो भन्दा अगाडि यहाँ हेरौं डोर्सल च्याम्बर डोर्सल हार्ट माथिबाट हेर्दा डोर्सल भ्यू यो चाहिँ भेन्ट्रल भ्यू अब यसलाई नै यतापट्टि फर्काउँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो र यो यहाँ देखिएको छ ओके सुपिरियर भेना कावा लेफ्ट राइट यहाँ छ कृतिमा अलवेज लेट कृतिमा किन चाहिँ ढिलो हुन्छ why are you late कृतिमा ओके यहाँ र यहाँ मुनि पनि देखाउनु पर्ने हो किनभने यो पनि अलिकति तलसम्म आएको हुन्छ ओके दिस इज भेन्ट्रल पार्टमा लेफ्ट अरिकल यता पर्यो ओके यता राइट पर्यो भने यो फर्केर जाँदा उता पर्यो लेफ्ट यता राइट यता दिस इज ventricle and this septum that demarcates or that separates the auricles two auricles from single ventricle in the heart of frog is known as coronary sulcus or it is also known as auriculoventricular groove okay and this truncus arteriosus finds itself from the right side of the ventricle को right side बाट चाहिँ ओपनिङ हुन्छ त्यो ओपनिङ बाट ट्रङ्कस आर्टेरियसिस भन्ने chamber like structure is present okay
खासमा चाहिँ यो कस्तो हुन्छ भने अलिक माथिसम्म गएको हुन्छ, त्यसपछि यो ठाउँलाई यतिसम्मलाई भन्छ ट्रङ्कस, ओके, कॉनस आर्टेरियसिस भन्छ है। ट्रङ्कस आर्टेरियसिस भनेको यति हो, यो जुन चाहिँ सिंगल गयो पछाडि यहाँ देखिएको छ ट्रङ्कस आर्टेरियसिस हो, र यो पनि डिवाइड भएको छ। यहाँ सेमिलुनर भल्भ्स हुन्छ, यहाँ पनि सेमिलुनर भल्भ हुन्छ। हियर इज अल्सो प्रेजेन्ट, किनभने भल्भ इज प्रेजेन्ट टु प्रिभेन्ट द ब्याक फ्लो, यहाँबाट गएको ब्लड यतै फर्केर नआओस्, ब्लकेज नहोस् भनेर हरेक ठाउँ वाल्भ हुन्छ जसले चाहिँ वान वे फ्लो मात्रै दिन्छ ब्लडको, फर्किनु चाहिँ दिँदैन। तर त्यो वाल्भ यहाँ पनि छ सेमिलुनर वाल्भ, and again semilunar valve is here. 3 semilunar valve is also present here in dividing the truncus arteriosus into 2 parts. Lower part is known as conus arteriosus and upper part up to this B सम्मलाई चाहिँ bulbous arteriosus भनेर भन्छ। फेरि यहाँनेर दुईटा अघि भनेको थियो truncus arteriosus is separated into 2 arteries. Again these arteries, each arteries branches inner, बाहिरबाट हेर्दा एउटै देख्छ तर भित्र चाहिँ क्यारोटिड आर्क, सिस्टेमिक आर्क र पल्मोक्युटेनस आर्कमा बाँडिन्छ दुईपट्टिकै। दे आर अर्टा, धमनी भन्छ। ओके, सो अनि यहाँ बीचमा पनि जुन चाहिँ यहाँ सेमिलुनर भाल्भ छ भनेको छ कोनस आर्टेरियसिस, तल्लो च्याम्बर माथिल्लो च्याम्बर बल्बस आर्टेरियसिस, र बीचमा पनि एउटा स्पाइरल भल्भले अलिकति छुट्टाएको छ। यो कोनस आर्टेरियसिसलाई चाहिँ त्यो भल्भलाई भन्छ स्पाइरल भल्भ, सेमिलुनर भल्भबाट आएको, माथि चाहिँ जोइन हुन्छ यसको, यो मुनिसम्म आएर यहाँ टाँसेको हुँदैन। कम्प्लिट सेपरेसन यहाँ छैन, कम्प्लिट सेपरेसन छैन, आधी सेपरेट गरेको छ। र एकपट्टिकोलाई भन्छ केवम पल्मोक्युटेनम र एकपट्टिकोलाई भन्छ केवम आउटिकम भन्छ। द्याट इज हियर। ओके, अब यहाँ के बुझ्नुपर्छ तिमीले भने heart of the frog consists of 3 chambers. Actually 3 chambers: right auricle, left auricle, and a single ventricle. Okay, auricle receives blood and ventricle pumps blood. Okay, receive गर्छ, यहाँबाट आएको रिसिभ गरेर पम्प गर्ने, अरूतिर पठाउने काम भेन्ट्रिकलले गर्छ, र अरूबाट आएको ब्लड पहिला सुरुमा रिसिभ गर्ने काम यसले गर्छ। र त्यो भन्दा पनि अगाडि सबैतिरबाट लिएर आएर एकछिनको लागि स्टोर गरेर एउटा ट्याङ्क जस्तो रिजर्भियरको काम गर्ने काम गर्छ साइनस भेनसले। यसले राइटपट्टि पोर गर्छ के डिअक्सिजनेटेड ब्लड। त्यसपछि अर्को छ ट्रङ्कस आर्टेरियस, यहाँ अक्सिजनेटेड ब्लडको कुरा आएकै छैन। अक्सिजनेटेड ब्लड कम्स फ्रम यो उसमा आउँछ, वर्क अफ द हार्टमा आउँछ। क्लियर डिटेल एक्सप्लेनेसन इज देयर। हतारले पढाउँदिन म, 2-3 हप्ता लाएर पढाउँछु यो है। दिस इज लेफ्ट पार्ट which receives oxygenated blood from pulmonary veins. Remember it. Okay. अनि रको पार्ट छ ट्रङ्कस आर्टेरियसिस, यहाँ छ। ओके, 5 वटा पढ्नु पर्यो नि, 3टा च्याम्बर हार्टको, त्यसपछि साइनस भेनेसस र ट्रङ्कस आर्टेरियसिस। ट्रङ्कस आर्टेरियसिस भेन्ट्रल पार्टमा छ, साइनस भेनेसस डोर्सल पार्टमा छ हार्टको। अनि ट्रङ्कस आर्टेरियसिस चाहिँ को भन्दा आर्टरी हो, साइनस भेनेसस चाहिँ भेन हो। Okay, नामबाटै इन्डिकेट भएको छ। ट्रङ्कस आर्टेरियसिस is attached to the right part of the ventricle, that is lower chamber of the heart, which opens. Right part of the ventricle opens where valve is present. Okay, that leads to the truncus arteriosus. Truncus arteriosus is again internally divided. This truncus arteriosus ventricle semilunar works. Semilunar means in the shape of semi moon. Lunar भनेको moon, luna. Okay, you remember from here luna, हाम्रो luna छ नि, like that, semi-lunar. Okay, and this truncus arteriosus is internally divided incompletely by a spiral valve. यहाँ पनि valve छ, यहाँ पनि valve छ, र यो च्याम्बर र यो च्याम्बर जुन चाहिँ छ त्यो पनि डिवाइड गरेको छ सेमिलुनर, माथिल्लो सेमिलुनर valveले यसलाई दुईटा च्याम्बरमा डिवाइड गरेको छ है ट्रङ्कस आर्टेरियसलाई। बिफोर बाइफर्केटिङ दुईटा आर्टरीमा यो ट्रङ्कस आर्टेरियस छुट्टिनु भन्दा अगाडिको भाग र मुनिको यो भाग जुन चाहिँ बल जस्तो भाग छ
ट्युबुलर भाग छ त्यसलाई दुईटामा छुट्याएको छ यो सेमिलुनर भाल्भले ओके अनि त्यसपछि सेमिलुनर भाल्भले गार्ड गर्छ खासमा च्याम्बर चाहिँ अथवा सेप्टम चाहिँ प्रिन्सिपली भन्ने चाहिँ यो पुरै याद गर्नु पर्दैन यहाँ भाल्भ छ यहाँ भाल्भ छ अनि यो बीचको भाल्भ चाहिँ यसरी स्पाइरली आएको हुन्छ यहाँ चाहिँ जोडिएको हुँदैन खासमा यहाँ जोडिएको जस्तो देखिँदैछ यहाँ जोडिएको हुँदैन यसलाई पनि फेरि दुई भागमा बाँड्यो नि त भाल्भ भएपछि that parts internal parts of the truncus arteriosus lower part that is conus arteriosus यहाँ सुने truncus arteriosus upper part it's a bulbous arteriosus lower part conus arteriosus again conus arteriosus has been divided incompletely by this spiral valve into two parts that is this part is cavum pulmocutaneum okay which bears the opening of pulmocutaneous arches यहाँबाट चाहिँ pulmonary artery सुरु हुन्छ दुईपट्टिकै जाने किनभने लेफ्ट पट्टि हुनुको मतलब चाहिँ के छ सरी कतापट्टि हो dorsal राइट पट्टि ओके राइट भागले चाहिँ गएर प्युरिफिकेसन को लागि pulmonary केलाई दिनु पर्यो आर्टेरीलाई दिनु पर्यो पल्मोनेरी आर्टेरीलाई ब्लड दिनु परेपछि राइट पट्टि छ र यतापट्टि अलिकति छुट्टाए जस्तो गरेको जस्तो मिक्सिङ पुरै ब्लड हुँदैन भन्नुको कारण अलिकति त्यहाँ पनि गएर सेपरेसन लाइक स्ट्रक्चर छ इभल्भ हुँदै जाँदा पछि गएर पुरै सेपरेट हुन्छ हार्ट अनि त्यहाँ प्योर र इम्प्योर ब्लड मिक्स हुँदैन र यहाँ चाहिँ हल्का छुट्टाए जस्तो छ अब टोटल भन्नु पर्दाखेरि तीनटा च्याम्बर हार्टको दुईटा ऑरिकल एउटा भेन्ट्रिकल त्यसपछि रहेको साइनस भेनेसस भेन्स जहाँबाट डिअक्सिजनेटेड ब्लड सबै बडीबाट आउँछ यहाँ यसपछि राइट ऑरिकलमा दिन्छ यसले राइट ऑरिकलपट्टि च्याम्बर खुलेर भेन्ट्रिकलमा आउँछ राइटपट्टि नै आउँछ अलिकति मिक्स हुँदैन भन्छ तर यहाँनिर सेप्टम छैन त्यसले गर्दाखेरि मिक्स हुन्छ हुँदैन भन्ने कुराको दुईटा भ्यू छ ओल्ड भ्यू र मोडर्न भ्यू छ ओके आफ्टर दैट ट्रंकस आर्टेरियसिस छ जुन चाहिँ आको ब्लड छ त्यो चाहिँ आर्टरीको थ्रु शरीरमा पुर्याउनु पर्ने हुन्छ to the different parts र त्यो चाहिँ ट्रंकस आर्टेरियसिस बाट जान्छ आर्टेरी दुईटा आर्टेरी हो यो ओके ठुलठुलो आर्टेरी यहाँबाट जान्छ र यसलाई पनि भागमा बाँडिएको छ त्यो चाहिँ दुईटा भागमा बाँडिएको छ ट्रंकस आर्टेरियसिस इज डिवाइडेड इन्टु टु पार्ट्स अपर पार्ट इज नोन एज bulbous arteriosus lower part is known as conus arteriosus and this conus arteriosus is divided again longitudinally by a spiral valve incompletely into right and left okay and this part is known as cavum pulmocutaneum and this part is known as cavum aorticum aorticum atrium हैन aorticum हो ओके भन्नुको मतलब यो aorta यो चाहिँ पल्मोनेरी वेनमा जाने पल्मोनेरी आर्टेरी यो चाहिँ सिम्पल आर्टेरी भन्ने कुरा पछि सेपरेट हुन्छ है एन्ड अगेन दिस ब्रान्चेस फ्रम bulbous arterius अलिकति अगाडिबाट यो दुईटा बाइफर्केट भएको छ ट्रंकस आर्टेरियसिस that is known as aortic trunk okay and this aortic trunk again divided internally into बाहिरबाट एउटै देखे पनि internally into three parts that is carotid arc systemic arc and pulmocutaneous arc दुईपट्टि नै okay up to this now भइसक्यो यहाँनिर यहाँ भनेको कुरा जति भइसक्यो you take the screenshot again more explanation is needed okay I have said that heart is hollow and muscular hollow भनेको भित्र खाली ठाउँ blood राख्ने ठाउँ muscular muscles in order to keep the unidirectional blood flow of blood the various chamber are separated by walls र chamber छ भित्र कोठाहरू अब दैलो चाहियो chamber लाई ओके कपाट पनि भन्नु सक्छ यसरी चाहिँदाखेरि खुल्ने फेरि बन्द हुने खुल्ने बन्द हुने ब्याक फ्लो फर्किनु नदिने ओके unidirectional flow अब कहाँ छ यो वाल्भ कहाँ छ सेप्टम यो कुरा मैले बोल्ड मा देखाएको छु यो याद गर्छ ऑरिकल्स दुईटा ऑरिकल लेफ्ट एन्ड राइट थिन वॉल्ड ऑरिकल्स आर थिन वॉल्ड ventricle are is thick wall ओके ऑरिकल चाहिँ थिन वॉल्ड छ ओके ventricle चाहिँ थिक वॉल्ड छ है त्यसको पनि रिजन छ त्यो अहिले पढ्नु पर्दैन
and are completely separated from each other by a thin vertical interauricular septum. Okay, दुईटा two auricles left and right vertical दुईटा auricle लाई छुट्टाउने चाहिँ कुन चाहिँ septum wall हो भन्दा interauricular auricle लाई दुईटा auricle लाई छुट्टाउने inter septum. Okay, the left auricle is smaller than the right. Sinus venosus opens. अब sinus venosus मा blood आएको छ, deoxygenated blood from all parts of the body आएको छ, that opens into dorsal wall of the right dorsal पट्टि छ sinus venosus, that opens into right auricle. right मा कुन चाहिँ blood जान्छ, deoxygenated blood जान्छ, venous ले कुन बोक्छ, vein ले deoxygenated बोक्छ. The sinus venosus carry deoxygenated blood and pours to the right auricle through sino-auricular aperture. Aperture जहाँ छ, okay, septum हैन, aperture चाहिँ जहाँ छ, aperture 4, त्यहाँ चाहिँ that should be guarded by a valve. त्यहाँ चाहिँ valve हुनै पर्छ aperture मा, दुलोमा चाहिँ, किनभने एकपट्टिबाट गएको अर्कोपट्टि फर्केर आउँछ, यहाँ याद गर्नु. Sinus venosus lies close to the interauricular septum. It is guarded by a pair of flap like bulbs. दुईटा flap भनेको यस्तो गरेको नि, एक जोडी bulb चाहिँ त्यहाँ छ. कतिवटा कहाँ छ भन्ने कुरा याद गर्छ. साइनस भेनसस र राइट अरिकल को बीचमा एक जोडी valve छ. Likewise, common pulmonary vein opens into left auricle. Pulmonary vein जुन चाहिँ आएको छ त्यो लेफ्ट अरिकल मा आउँछ. यहाँ लेफ्ट अरिकल मा जुन चाहिँ पल्मोनरी भेन बाट ब्लड आएको छ, लेफ्ट पट्टि आउँछ प्योर ब्लड, तर त्यहाँ चाहिँ भेनले गार्ड गरेको छैन, यो भेनलाई चाहिँ गार्ड गरेको छैन थ्रु एनी वाल्व. ओके, एन्ड कमन अरिकुलर भेन्ट्रिकुलर अपर्चर जुन चाहिँ अरिकल र भेन्ट्रिकललाई छुटाउने अपर्चरमा पनि टु पेयर भनेको चारटा अरिकुलर भेन्ट्रिकुलर valves छ. That also prevent the backflow of blood from ventricle to auricle. जब